परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा आउनुभएका संसारभरका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ उद्घोषक फ्यन्जे जुन हुँ। 2000 वर्ष अवधिभर बन्द भएको प्रकाशको पुस्तकका वचन पूर्ण रूपमा खोलिएर सारा संसारभर गवाही भइरहेको यो ठाउँमा हजुरहरूसँग साथमा रहनु पाएकोमा हृदयबाटै खुसी छु। जीवन समावेश भएको परमेश्वरको वचनद्वारा स्वर्गको रहस्य प्रत्यक्ष छानबिन गर्न चाहनुभएका सारा संसारभरबाट पास्टरजनहरूको सोधखोज रोकिएको छैन। यो कुरा चाहिँ तिर्खाएका आत्मा प्राणले जीवनको पानी प्रकाशित वचनद्वारा आफ्नो आत्मा प्राण बिउजिएको त्यो महसुस गर्नुभएको कारणले गर्दा हो म विचार गर्दछु। अनलाइनको माध्यमबाट प्रकाशको पुस्तकको वास्तविकताका गवाहीहरू तुरैको रूपमा फुकिँदै गरेको बेलामा एकैसाथ विभिन्न ब्रोडकास्टबाट र युट्युबबाट तुरै फुक्नमा मद्दत गर्नुहुने सारा संसारभर सम्बन्धित व्यक्तिहरूलाई धन्यवाद चढाउँदछु। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको वास्तविक अर्थ थाहा पाउन खोज्नुभएका हजुरहरूको यी पाइला डोर्याइदिनु हुने परमेश्वरलाई धन्यवाद चढाउँदै सेमिनार सुरु गर्नेछौँ। एउटै हृदयले प्रार्थना गर्नेछौँ। प्रेम र अनुग्रहले भरपूर पवित्र पिता परमेश्वर, आज पनि हामीलाई परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारतर्फ डोर्याइदिनु भयो। बहुमूल्य जीवनको वचनद्वारा अनुग्रह प्राप्त गरी सत्यमा एक भई परमेश्वर पितालाई महिमा चढाउन सक्ने गरी अगुवाई गरिदिनु भयो। धेरै धेरै धन्यवाद चढाउँदछौँ। करिब 2000 वर्ष अघि अगमबानी गर्नुभए प्रभु येशूका ती सम्पूर्ण वचन पूरा हुने आजको दिन यस युगमा स्वर्गमा आशा राख्नुभएका हाम्रा सम्पूर्ण विश्वासका भाइहरू एक हृदय भएर जीवनको रोटी बाँटेर अनुग्रह प्राप्त गरी आशा पूरा गर्ने यो बहुमूल्य समय स्वर्गीय बुद्धिले भरपूर बनाइदिनु भएको होस्। दिएका सम्पूर्ण वचनहरू पूर्ण रूपमा बुझेर महसुस गरेर हृदयमा लेख्ने आशिषित समय बनेको होस्। हामी सबैजना परमेश्वर र प्रभु येशूको करार र दिनुभएका ती आशामा विश्वास गर्दछौँ। प्रतिज्ञा अनुसारै पूरा गर्नुभएका ती अनुग्रह यो समय भरपूर हामी आनन्दित हुन सकेको होस्। परमेश्वरको उद्देश्य र हामी यी विश्वासीजनहरूको आशा पूर्ण रूपमा फेरि एकचोटि महसुस गर्न सकेको होस् र यो समय वचनको गवाही दिनुहुने कुलपतिलाई पवित्र आत्माले भरपूर रूपमा प्रशस्त बनाइदिनु भएको होस्। लाखौं करोडौं स्वर्गदूतहरूसँग एक भएर महिमा चढाउने यो अनुग्रहको समय बनाइदिनु भएको होस्। धन्यवाद चढाउँदै हामीलाई मृत्युबाट जीवनमा डोर्याउनु हुने पवित्र प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भएको आजको सेमिनार चाहिँ रोकथाम निर्देशिका र सामाजिक दूरी अक्षरशः कायम गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। आज चाहिँ गत समय प्रकाश 10 अध्यायसँग जोडिएर प्रकाश 11 अध्यायका वचन मत्तियास छाङबाङसिक कुलपतिको माध्यमबाट सिक्नेछौँ। प्रकाश 11 अध्याय चाहिँ एक वाक्यमा सारांश निकाल्ने हो भने 2 साक्षी र 7औं तुरै भनेर भन्न सकिन्छ। मुख्य पदमा चाहिँ प्रभु येशू साथमा रहनुहुने 2 साक्षीको बारेमा प्रतिज्ञा गरिएको छ। आखिर यी 2 साक्षी चाहिँ के कुरा गवाही दिने मानिस हुन् र कसको साक्षी हुन् त? र त्यसै गरी हजुरहरू गत समय प्रकाश 10 अध्यायमा 7औं तुरै फुकेको बेला परमेश्वरको रहस्य आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नु भए बमोजिम नै पूरा हुन्छ भनिएको थियो र त्यो तुरै आज 11 अध्यायमा फुकिँदैछ। र यो तुरै के हो त? के कुरा पूरा हुन्छ त? त्यो भित्र समावेश भएको अचम्मको रहस्य के हो त? यो समय सँगसँगै बुझेर महसुस गर्नेछौँ। ती रहस्यहरू गवाही दिनुहुने मत्तियास कुलपति छाङबाङसिक कुलपतिलाई निम्त्याउनेछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। सारा संसारभर हरेक राष्ट्रका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू जय मसीह। आज चाहिँ गत समयसँग जोडिएर परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही मध्ये प्रकाश 11 अध्यायका वचनहरू गवाही दिँदैछु।
बाइबलभित्र छिरेर यी वचनहरू पूर्ण रूपमा बुझ्ने बहुमूल्य समय बनेको होस्, म हृदयबाटै कामना गर्दछु। हजुर, आज प्रकाश 11 अध्यायको शीर्षक चाहिँ दुई साक्षी र सातौं तुरही रहेको छ। दुई साक्षी र सातौं तुरही रहेको छ। मुख्य पदको सारलाई 3 भागमा बाँड्न सकिन्छ। दुई साक्षी र सातौं तुरही बीचको सम्बन्ध, सातौं तुरहीको आवाज अनि सातौं तुरहीको वास्तविक स्वरूप के हो भन्ने बारेमा हेर्नेछौँ। सुरुमा दुई साक्षी र सातौं तुरही बीचको सम्बन्ध चाहिँ प्रभु येशूका यी दुई साक्षीहरूले गवाई दिइसकेपछि अतलकुण्डबाट निस्केको पशुले उनीहरूलाई मृत्युमा पार्छ र 3.5 दिनपछि फेरि पुनर्जीवित हुने पुनरुत्थानको कार्यपछि सातौं तुरहीको आवाज, स्वर्गको रहस्य बताइने त्यो विषय छ। र यी सातौं तुरहीको आवाज चाहिँ के हो त? प्रकाशको पुस्तक 10:7 गत समय सिके चाहिँ के सिकेका थियौँ? परमेश्वरको रहस्य हो। एकैचोटि पनि हामीले नसुनेका परमेश्वरको रहस्य भएको कुरा मनमा राख्नको लागि म अनुरोध गर्छु। के विषय थियो त्यहाँ? संसारका राज्य परमेश्वरको राज्य बन्ने विषय रहेको थियो, जुन कुरा प्रकाश 11:15 पनि छ। र आज सिक्ने विषयमध्ये सबैभन्दा महत्त्वपूर्ण बिन्दु यही नै हो। र अब परमेश्वरको राज्य बनेकोले परमेश्वरभित्र शहीद बनेका यी आत्माहरू पुनरुत्थान हुने र जीवित रहेका मानिसहरू पनि परिवर्तन भई अनन्त जीवनमा पुग्ने, जुन कुरा 1 कोरिन्थी 15:51-54 भएको रहस्यको विषय भन्दछ। र यसै गरी सातौं तुरहीको वास्तविक स्वरूप चाहिँ आखिर के हो त? एक वाक्यमा भन्ने हो भने नयाँ करारको प्रतिज्ञाको गोठालो नयाँ यूहन्ना हो भन्ने कुरा हो। र यी नयाँ यूहन्ना चाहिँ कस्ता व्यक्ति हुन् त? गत समय प्रकाश 10 अध्यायमा सिके झैँ वचन प्राप्त गरी प्रकाशको पुस्तकको पुरै अध्यायका घटनालाई प्रत्यक्ष हेरेका र सुनेका साक्षी हुन्। प्रभु येशूले परमेश्वरको दाहिने हातमा भएको 7 मोहरले बन्द गरेको पुस्तक लिनुभयो र एक-एकवटा मोहर तोडेर पूरा गर्दै गर्नुभएको बेला त्यो छेउमा रहेर प्रत्यक्ष देखेका र सुनेका व्यक्ति छन्। प्रकाश 1:2 गएर हेर्दै गर्दा म यूहन्ना चाहिँ परमेश्वरको वचन र आफूले देखेका सबै कुराको गवाही दिन्छु भनेका छन्। र प्रकाश 22:8 गएर हेर्ने भने प्रकाशको पुस्तक पुरै अध्यायको घटनाक्रम देखेका र सुनेका व्यक्ति म यूहन्ना नै हुँ भनिएको छ। पूरा हुनभन्दा अगाडि दर्शनमा चेला यूहन्नाले दर्शन देखे र परिपूर्ति भएको बेलामा चाहिँ वास्तविकता देख्ने कुरा हो भन्ने कुरा बुझ्न आवश्यक छ। अगमबानी गरेको बेलामा वास्तविक थोकहरू हेर्न चाहे पनि नभएको हुनाले देख्न पाउँदैनन्, तर यी अगमबानी परिपूर्ति भएको बेलामा वास्तविक थोक नै देखा पर्ने भएको हुनाले वास्तविक स्वरूपलाई हेरेर गवाई दिन सक्ने कुरा हो। यो महत्त्वपूर्ण कुरा हो। र यी जाति जाति चाहिँ स्वर्ग र अनन्त जीवन पाउनको लागि प्रभु येशूको प्रकाश पाएका नयाँ यूहन्नालाई भेटेर प्रकाश प्राप्त गर्नुपर्दछ, त्यो अर्थ हो। त्यो कारण चाहिँ अब यूहन्ना 17:3 गएर हेर्ने हो भने अनन्त जीवन चाहिँ साँचो परमेश्वर र उहाँले पठाउनु भएको व्यक्तिलाई चिन्ने कुरा हो भनिएको छ। तर कसरी परमेश्वरलाई चिन्न सकिन्छ त? त्यो तरिका चाहिँ मत्ती 11:27 प्रकाशको माध्यमबाट मात्रै साँचो परमेश्वरलाई चिन्न सकिन्छ र उहाँले पठाउनु भएको व्यक्तिलाई चिन्न सकिन्छ भनिएको छ। त्यसो हुनाले आजको दिन प्रभु येशूको प्रकाश पहिले नै सिकेर थाहा पाइसके झैँ नयाँ यूहन्नाको पेटभित्र छिरेको छ। त्यो हुनाले प्रभु येशूको प्रकाश प्राप्त गरेका नयाँ यूहन्नालाई भेटेर यी प्रकाश प्राप्त गरेपछि साँचो परमेश्वर, प्रभु येशू अनि प्रतिज्ञाको गोठालोलाई हामी चिन्न सक्छौँ अनि अनन्त जीवन प्राप्त गर्न सक्छौँ। मनमा यो कुरा राख्नुहोला। अब प्रकाश 11 अध्यायका यी विषयलाई एकचोटि रूपरेखा हेर्नेछौँ। सुरुमा नाप भनिएको पवित्र मन्दिर र नाप्न पर्दैन यतिकै छोडिदेऊ भनिएको पवित्र मन्दिरको बाहिरी आँगन रहेका छन्। त्यस्तो बेला प्रभु येशूका यी दुई साक्षी भाङ्राका वस्त्र लगाएका र हर किसिमका विपत्ति झर्दै गरेको बेला दुई साक्षी चाहिँ पशुबाट मृत्युमा पर्दछन्। तर 3.5 दिनपछि फेरि जीवनको सास पाएर
पुनरुत्थान भएका यी दुई साक्षी देखा पर्दछन्। त्यो बेला फुकिने तुरै नै सातौं तुरै हो। सातौं तुरै फुकेको बेला चाहिँ यो संसार परमेश्वरको राज्यमा बदलिन्छ भन्ने आश्चर्यजनक रहस्य रहेको छ। यी 5वटा विषयलाई मनमा राख्नुहोला सुरुमा। अब प्रकाश 11 को 1 देखि 2 पद सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 11 अध्याय 1 देखि 2 पद। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दियो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ। तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनभने त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ। 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची-मिल्ची गर्नेछन्। आमेन। हजुर राम्रो पढ्नुभयो। र मुख्य पदमा हेर्दै गर्दा त्यसपछि भन्ने शब्द आएको हुनाले 10 अध्यायसँग जोडिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। अनि प्रकाशको पुरै अध्यायमा हेर्ने हो भने मैले देखेँ, मैले सुने भन्दै गरेको म भन्ने एकजना व्यक्ति देखा पर्छन्। यिनी चाहिँ पुरा हुनुभन्दा अगाडि चेला योहन्ना हुन्, तर पुरा भएको बेलामा नयाँ योहन्ना भएको कुरा हामीले बुझेका छौँ। र मुख्य पदमा चाहिँ यी टाँगो जस्तै एउटा निगालो प्राप्त भएको छ अनि आज्ञा पनि प्राप्त भएको छ। परमेश्वरको यो पवित्र मन्दिर, वेदी र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ भन्ने आज्ञा प्राप्त भएको छ। अनि मन्दिर बाहिर रहेको आँगनलाई चाहिँ के नगर, ननाप र छोड। त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र तिनीहरूले पवित्र सहरलाई 42 महिनासम्म कुल्ची-मिल्ची गर्नेछन् भनिएको विषय छ। नयाँ हुनाले प्रकाश 10 अध्यायमा खोलिएको पुस्तक प्रकाशित वचन प्राप्त गरी खाएको र 11 अध्यायमा चाहिँ टाँगो जस्तो निगालो प्राप्त गरेपछि अनि आज्ञा आएको छ, पवित्र मन्दिर र त्यहाँ आराधना गर्नेहरूको नाप ल्याऊ। अब यो टाँगो जस्तो निगालो चाहिँ के हो त? लौरो चाहिँ मानिस बाटोमा हिँड्दै गर्दा सहारा दिने साधन हो। यसै गरी यहाँ कामदार नयाँ योहन्ना परमेश्वरको बाटो हिँड्दै गर्दा मद्दत पुर्याउनको लागि आत्मिक जोडी यहाँ दिएको कुरा चाहिँ, अर्थात् योहन्ना नयाँ योहन्नालाई मद्दत गर्ने आत्मिक जोडी अथवा आत्मिक साथी भन्न सकिन्छ। तर त्यो व्यक्तिलाई निगालो भनिएको हुनाले निगालो भन्ने कुरा चाहिँ एक किसिमको कमजोर वनस्पति हो र नाप्ने साधनको रूपमा एकजना कमजोर व्यक्ति भन्ने अर्थ बुझाउँछ। वास्तविकता हेर्ने हो भने चाहिँ नयाँ योहन्नालाई मद्दत गर्ने कामदार हुन्। यिनी चाहिँ 7 सुनका सामदान वासस्थान पवित्र मण्डलीका सन्तमध्ये एकजना सन्त हुन् भन्ने कुरा मनमा राख्नु आवश्यक छ। र परमेश्वरको यो पवित्र मन्दिर चाहिँ के हो त? पहिलो कोरिन्थी 3 को 16 मा गएर हेर्ने हो भने प्रेरित पाउलले, के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरको पवित्र मन्दिर हो? प्रभु येशू आउनभन्दा अगाडि पुरानो करारको कार्यमा चाहिँ परमेश्वरको मन्दिर भन्ने बित्तिकै भौतिक मन्दिरलाई, भौतिक भवनलाई जनाउँथ्यो। तर प्रभु येशू आउनु भएपछि तिमीहरूले यो मन्दिरलाई भत्काऊ, म 3 दिनमा फेरि बनाउँछु। यसो गर्दै गर्दाखेरि प्रभु येशूको हृदय चाहिँ पवित्र मन्दिर थियो। पाउलले पनि त्यसै भन्दैछन्। प्रकाश 3 को 4 मा गएर हेर्दै गर्दा सार्डिसमा आफ्ना लुगा बिटुलो नबनाउने केही मानिसहरू छन् र तिनीहरू चाहिँ प्रभुको साथमा सँगसँगै हिडुल गर्छन् र यसरी प्रभु साथमा रहनुहुने पवित्र मन्दिर भन्न खोजिएको हो। र पशु मूर्ति र त्यसको नामको संख्यामाथि लडाई गरेर विजय भएकाहरू परमेश्वरको सिंहासन सामुन्ने आएका छन् भनिएको छ। र यसरी परमेश्वरले नाप भनिएको पवित्र मन्दिर चाहिँ बाइबलमा 2 किसिमका मन्दिरहरू छन् र एउटा चाहिँ प्रकाश 13 को 6 मा स्वर्गीय वासस्थान देखा पर्दछ। यो ठाउँमा त्यो समुद्रबाट अन्य जाति विनाशकर्ता प्रवेश गर्दछ। सुरुमा वासस्थानको पवित्र मण्डली खडा हुन्छ र यो ठाउँमा अन्य जाति विनाशकर्ता प्रवेश गरेर विनाश गर्दै गरेको बेलामा विनाशकर्ताहरूसँग लडाई गरेर जितेर निस्किआएका सानो संख्याका एउटा भिड छ। यो ठाउँमा चाहिँ को साथमा रहनुहुन्छ? परमेश्वर साथमा रहनुहुन्छ। अनि यिनीहरूले विद्रोह र विनाशको गवाईहरू दिन सक्ने भएको हुनाले यो ठाउँलाई गवाईको मण्डपको पवित्र मण्डली भनिन्छ। परमेश्वरले नाप भन्नुभएको त्यो पवित्र मन्दिर चाहिँ गवाईको मण्डपको पवित्र मण्डलीलाई भन्न खोजिएको हो। जस्तो मूसाको पालामा गएर हेर्ने भने चाहिँ यी वासस्थानको पवित्र मण्डलीलाई पवित्र स्थान भन्न सकिन्छ, कारण यहाँ सुनको सामदान छ र महापवित्र स्थान चाहिँ परमेश्वर साथमा रहनु भएको हुनाले गवाईको मण्डपको पवित्र मण्डली चाहिँ महापवित्र स्थान हो। अनि
परमेश्वरको पवित्र मन्दिरमा आराधना गर्ने व्यक्तिहरू चाहिँ को हुन् त? यिनीहरू चाहिँ नयाँ विजेतालाई पछ्याइ निस्किआएर एक बनेर आराधना चढाउने यी थोरै सङ्ख्याका मानिसहरू हुन् भन्न खोजिएको हो। र चाहे त्यो पहाड होस् अथवा मैदान होस् जहाँ परमेश्वरलाई आराधना चढाइन्छ, यी मानिसहरू भेला भएको ठाउँ चाहिँ पवित्र मन्दिर हो। नाप अथवा गन्तीले भनेको चाहिँ के हो त? विश्वास र ज्ञानको मात्रालाई नाप्ने काम हो। एजकियल 47 गएर हेर्ने हो भने यो पृथ्वीमा परमेश्वरको ठुलो पवित्र मन्दिर खडा भएको बेला त्यो ठाउँबाट धेरै पानीका वचनहरू निस्किआउनेछन् अनि यी टाँगो बोक्ने व्यक्तिले चाहिँ 4 चोटि नापेको देख्न पाइन्छ। त्यो चाहिँ विश्वास र ज्ञानको मात्रालाई नाप्ने काम हो। र यसरी अन्य जातिले कुल्चीमिची गर्ने पवित्र मन्दिरको बाहिरी आँगन चाहिँ के हो त? पवित्र मन्दिरको बाहिरी आँगन चाहिँ अहिले भर्खरै चित्रमा सिके झैँ पशु प्रवेश गरेको, विद्रोह गरेको वास्तवको पवित्र मण्डलीले जनाउँदछ। प्रकाशको पुस्तकमा 13 अध्याय 6 अध्याय र 2-3 अध्यायमा उदय भएको एउटै ठाउँ हो। यो ठाउँमा प्रवेश गरेर कुल्चीमिची गर्ने अन्य जाति चाहिँ को हुन् त? वासस्थानको पवित्र मण्डलीलाई निलेको साटाको दक्षिण भएको पशुको सङ्गठनलाई जनाउँदछ। र त्यो ठाउँ चाहिँ कहाँ हो त? प्रकाश 13 अध्याय र 12 अध्यायमा हेर्ने भने स्वर्गीय वासस्थान भनिएको छ। स्वर्गीय वासस्थानमा आबद्ध नभएका मानिसहरू चाहिँ परमेश्वरले हेर्दा अन्य जाति हुन् भन्न सकिन्छ। र तिनीहरूको वास्तविकता एकचोटि हेरौँ त। छङ्जिगी शिक्षालेका 7 गोठाला हुन्। छङ्जिगी शिक्षाले भन्ने कुरा चाहिँ छङ्जिगी भन्ने कुरा चाहिँ गोठालो भन्ने अर्थ हो। र गोठालोहरूलाई सिकाउने अधिकार प्राप्त ठाउँ चाहिँ छङ्जिगी शिक्षाले हो। र त्यो ठाउँमा भएका 7 गोठालाहरूलाई जनाउन खोजेको हो। पृथ्वीजी, खिमजी, वनजी, खिमजी, फेकजी, पृथ्वीजी, यिनीहरू चाहिँ यी छोटकरी अथवा उपनामले जनाइन्छ। र अब कुल्चीमिल्ची गर्ने कारण चाहिँ के हो त? परमेश्वरका यी चुनिएका जनहरूले विद्रोह गरेर पश्चाताप नगरेको कारणले गर्दा फैसला गर्न खोजिएको हो। र कुल्चीमिल्ची गर्ने 42 महिना चाहिँ के हो त? प्रकाशको पुस्तक 13 को 5 मा गएर हेर्ने हो भने जसले विद्रोह गर्छन् तिनीहरूलाई अन्य जातिले 42 महिनासम्म शासन गरेको देख्न पाइन्छ। र मत्ती 24 को 21 देखि 22 मा गएर हेर्ने भने परमेश्वरले चुनिएका जनहरूको शरीरको उद्धारकै लागि ती सङ्कष्टका दिनहरू घटाइदिनुहुन्छ भनिएको छ। पुरानो करार यर्मिया 25 को 11 पदमा गएर हेर्ने भने भौतिक इजरायली चुनिएका जनहरू पाप अपराध गरेको बेलामा अन्य जातिबाट 70 वर्षसम्म विनाशमा परेको घटना इतिहास छ। 70 वर्षसम्मै विनाशमै राखिरहने हो भने सम्पूर्ण शरीर मरेर जान्छ। त्यो हुनाले चुनिएका जनहरूलाई शरीरमै उद्धार गर्नको लागि 70 वर्षलाई 3.5 वर्षसम्म 3.5 वर्षमा घटाइएको हो। यो पनि अत्यन्तै ठुलो आशिष हो। र अब 3 देखि 5 पदसम्म पढ्नेछौँ। प्रकाशको पुस्तक 11 अध्याय 3 देखि 5 पद। मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबानी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका 2 रुखहरू र 2 सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। हजुर अत्यन्तै राम्रोसँग पढ्नुभयो। मुख्य पदको विषय चाहिँ भाङ्राको वस्त्र लगाएका 2 साक्षीसँग सम्बन्धित कुरा हो। प्रभु येशूबाट अधिकार प्राप्त गरेर भाङ्राको वस्त्र लगाएर 1260 दिनसम्म अगमबानी गर्ने 2 साक्षीहरू हुन्। यहाँ यी 2 साक्षी चाहिँ आखिर को हुन् त? प्रकाशको पुस्तक 10 अध्यायमा खोलिएको पुस्तक प्राप्त गरी खाएका नयाँ योन्ना र प्रकाश 11 अध्यायमा नयाँ योन्नाले प्राप्त गरेको टाँगो जस्तो निगालोको रूपमा दृष्टान्त भएको यी शरीरलाई जनाएको हो। यी 2 मानिस चाहिँ यहाँका 2 साक्षी हुन्, प्रभु येशूका 2 साक्षी हुन् भनेर यहाँ बताइएको हो। र यहाँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ पवित्र आत्माको कार्यबाट प्रत्यक्ष वचन प्राप्त गरी काम गर्ने व्यक्ति साक्षी चाहिँ एकजना मात्रै नयाँ योन्ना हुन्। त्यो प्रमाण चाहिँ के हो त? प्रकाश 1 को 2 मा गएर हेर्दै गर्दा योन्नाले चाहिँ परमेश्वरको वचन र आफूले देखेको सबै कुराको गवाही दिन्छन्। र यसै गरी प्रकाश 22 को 8 पदमा गएर हेर्ने हो भने
यी सबै कुरा देख्ने र सुन्ने म योना नै हुँ भनेर मात्र एकजनाको यकिन गराएका हामी पाउँछौँ। र यसै गरी यहाँ भाङ्राको वस्त्र लगायो भन्ने अर्थ के हो त? भाङ्राको वस्त्र के हो? मृत क्रियाकलाप पश्चाताप गराउने वचनलाई जनाएको हो। र यी दुई साक्षी चाहिँ भाङ्राको वस्त्र लगाएर 1260 दिनसम्म अगमबानी गरेको भन्ने विषय छ नि। इस्राएली मानिसहरू चाहिँ पाप पश्चाताप गर्ने बेला र त्यसै गरी मानिस मरेको बेला भाङ्राको वस्त्र लगाएर शोक गर्ने गर्छन्। र त्यो खालको इस्राएलीहरूको परम्परालाई उदाहरण बनाएर दृष्टान्त गरिएको कुरा हो। यो विषय चाहिँ लुका 10:13 पदमा अझ स्पष्ट आएको छ। यसरी भाङ्राको वस्त्र लगायो भन्ने कुरा चाहिँ पश्चाताप गराउने काम गर्छन् भन्ने हो। र यसै गरी अगमबानी त भविष्यमा हुने काम हो। आमोस 3:7 पदमा गएर हेर्ने हो भने परमेश्वरले चाहिँ परमेश्वरका आफ्ना रहस्य आफ्ना दास अगमवक्ताहरूलाई सुरुमा देखाइदिनुहुन्छ र मात्रै काम गर्नुहुन्छ। र यहाँ यी साक्षीहरूले पनि प्रभुबाट भविष्य हुने काम प्राप्त गरेर अनि अगमबानी बोलेको हो। र यसरी यी दुई साक्षीलाई फेरि दुई जैतुनका रुख र दुई सामदान पनि भनिएको छ। र यहाँ भनिएको यी दुई जैतुन अथवा भद्राक्षको रुख र दुई सामदान के हुन् त? मानिस हो भने को हुन् त तिनीहरू? यी दुई जैतुनका रुख भन्ने कुरा चाहिँ यो पृथ्वीमा प्रभुको सेवा गर्दै गरेका दुई साक्षीलाई जनाउँछ। जकरिया 4:11-14 पदमा गएर हेर्ने हो भने दुई जैतुनका रुख चाहिँ यो पृथ्वीमा प्रभुको सेवा गरेका दुई साक्षी हुन् भनिएको छ। त्यसैले यी मानिसहरूले दिने गवाही चाहिँ प्रभु येशूको गवाही हो। कारण किन? प्रभु येशूको सट्टामा यिनीहरूले बोलिरहेको कारणले गर्दा हो। यी दुई सामदान भनिएको छ परमेश्वरको सिंहासन सामुन्ने रहेको यी 7 बत्तीका हातमा साथमा रहने व्यक्ति हो भनेर हेर्न सकिन्छ। प्रकाश 4:5 पनि राम्रोसँग यो विषय आएको छ। अनि यी दुई साक्षी दुई जैतुनका रुख हुन् भने यी जैतुनको रुखको आवश्यकता के छ भनेर हेर्नेछौँ। हामी विश्वासी जनहरू चाहिँ प्रभु येशू फेरि आउने बेला अनिवार्य पनि भेट्न चाहन्छौँ। र के चाहिन्छ त? कि जैतुनको तेल अथवा भद्राक्षको तेल तयारी गरेपछि मात्रै ज्योति बन्नु भएको दुला प्रभुलाई भेट्न सकिन्छ। मत्ती 25 अध्यायमा देख्न पाइन्छ। बत्ती र तेल तयारी गरेका बुद्धिमती कन्याहरूले मात्रै प्रभुलाई भेट्छन्। र भजन सङ्ग्रह 119-105 मा गएर हेर्ने हो भने परमेश्वरको वचन चाहिँ बत्ती हो भनिएको छ। र तेल चाहिँ कस्तो तेल हो त? प्रस्थान 27:20 मा गएर हेर्ने हो भने भद्राक्षको दानालाई कुटेर तेल बनाएर त्यो तेलबाट बत्ती बाल्नु। र यसै गरी लेवी 24:1-3 पदमा गएर हेर्दै गर्दा उस्तै विषय हामी देख्न पाउँछौँ। र यी भद्राक्षको रुखबाट भद्राक्षको तेल आए झैँ भद्राक्षको रुख चाहिँ यी दुई साक्षी भएको हुनाले यी दुई साक्षीले दिने गवाहीको वचन चाहिँ भद्राक्ष अथवा जैतुनको तेल हुन्छ। र यसरी यी दुई साक्षीबाट गवाहीको वचन प्राप्त गरेका व्यक्तिहरू मात्रै बुद्धिमती कन्या बनेर प्रभु येशू दुलालाई भेट्न सक्छन् भन्ने विषय हो। जो कोही यी दुई साक्षीलाई नष्ट गर्न चाह्यो भने यी दुई साक्षीको ओठबाट आगो निस्कन्छ र ती शत्रुले नाश गर्छ भनिएको छ। आखिर यी दुई साक्षीको मुखबाट भौतिक आगो नै निस्केर शत्रुलाई जलाउँदछ त? यो त दृष्टान्तमा भनिएको कुरा हामीलाई बुझ्न आवश्यक छ। आगो भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। परमेश्वरको फैसलाको वचनलाई आगो भनेर जनाएको छ। यर्मिया 5:14 पदमा गएर हेर्ने हो भने यर्मिया तेरो मुखमा मेरो वचन आगो बनाउँछु र यी प्रजाहरूलाई रुख बनाउँछु र त्यो आगोले जलाउँछु भन्नुभएको छ। त्यो वचन पुरा हुने पहिलो आगमन बेलामा हेर्ने हो भने लुका 12:49 पदमा म पृथ्वीमा आगो खन्याउन आएको हुँ, यो आगो पहिलेबाटै सल्किसकेको भए अरू म के चाहन्थे र यो वचन देख्न सकिन्छ। त्यस हुनाले आगो भनेको फैसलाको वचन रहेछ। र आगो दृष्टान्तमा बोलिएको हुनाले यहाँ नाचुने शत्रु पनि दृष्टान्तको शत्रु हो। अब त्यो शत्रु के हो त? झुटा अगमवक्ताभित्र रहेका दुष्ट आत्मालाई बताउन खोजेको हो। त्यसैगरी तिनीहरूले बोल्ने झुटा वचन असत्य वचनलाई भन्न खोजेको। प्रकाश 16:13 मा हेर्ने भने अजिङ्गर पशु र झुटा अगमवक्ता अर्थात् यी मानिसभित्र भएको यिनीहरूको भित्रबाट दुष्ट आत्मा निस्किआउँछ भनिएको छ। र यसरी झुटा अगमवक्ता भित्र भएको दुष्ट आत्मा अथवा झुटा वचनलाई यहाँ नाश गर्नुपर्ने शत्रु भनिएको हो। अब 6-10 पदसम्म सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 11:6-10 पद।
तिनीहरूले अगमबानी बोलेको दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने शक्ति तिनीहरूसित छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिद्ध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठुलो सहरका सडकमा पडिरहनेछन् जुन सहरलाई दृष्टान्तको रूपमा सदोम र मिस्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन्। ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। हजुर राम्रोसँग पढ्नुभयो। र मुख्यपदको विषय चाहिँ दुई साक्षीले धेरै किसिमका विपत्तिहरू झार्दै गर्दा मृत्युमा पर्ने घटना घट्छ। यहाँ भएका यी दुई साक्षीले झार्ने हर किसिमका विपत्तिहरू के हुन् त हामी बुझिहेर्नेछौँ। सुरुमा आकाश थुनेर पानी पर्न नदिने भनिएको छ र फेरि अर्को चाहिँ पानीलाई रगत तुल्याउने भनिएको छ। आखिर यी दुई मानिसले आकाशलाई बन्द गरेर पानी पर्न नदिने त्यसो गर्न सक्छन् होला त? यी कुराहरूलाई दृष्टान्तमा बोलिएको छ भन्ने कुरा सुरुमा बुझ्न आवश्यक छ। यसको उत्तरलाई एकचोटि विचार गरिरहौँ। साक्षी सँगसँगै रहने सन्तहरू मार्फत पवित्र मन्दिर बाहिरी आँगनमा वचन नदिइने भन्ने कुरा हो। आकाश भन्ने कुरा चाहिँ के रहन्छ त्यहाँ? सूर्य चन्द्र तारा भएको ठाउँ हो नि। र उत्पत्ति 37 अध्याय 9 देखि 11 पदमा गएर हेर्ने भने याकुबका परिवारलाई सूर्य चन्द्र तारा भनेर दृष्टान्त गरिएको छ। अनि याकुबका परिवार भेला भएको त्यो ठाउँ चाहिँ आकाश हो भनेर अर्थ बताए जस्तै यहाँ यी नयना र उनको साथमा भएको थोरै सङ्ख्याका मानिसहरू भेला भएको ठाउँ चाहिँ आकाश हो भन्न सकिन्छ। र यसरी नयना साक्षीसँग सँगसँगै रहने सन्तहरू भएको ठाउँ चाहिँ यहाँ भएको आकाश हो। र पवित्र मन्दिर बाहिरी आँगनमा वचन नदिइने, उनीहरू मार्फत प्रचार नगरिने भन्ने कुरा हो। र व्यवस्था 32 को 2 पदमा गएर हेर्दै गर्दा आकाशबाट झर्ने पानी चाहिँ परमेश्वरको वचन हो भनिँदैछ। र यसैया 5 को 3 देखि 7 मा गएर हेर्ने भने बादलहरूलाई आज्ञा दिएर पानी पर्न नदिने भनिँदैछ। पानी चाहिँ परमेश्वरको वचन हो र परमेश्वरको वचन आउने ठाउँ चाहिँ पवित्र मन्दिर हो। र त्यसैले यहाँ भएको यो पवित्र मन्दिरले पनि यो खालको आज्ञा पाएछ भन्ने कुरा हो। पानीलाई रगत तुल्याउने कुरा चाहिँ बितेको मूसाको इतिहासलाई हेर्ने हो भने मिस्रका नदीहरूमा लौरोले हिर्काउँदा ती पानी रगत भनेर पिउन नमिल्ने बनेको थियो। त्यसैगरी आजको दिन यी प्रकाशित वचनद्वारा विनाशकर्ताहरूका यी शिक्षा, मिस्रका नदी जस्ता शिक्षा, झुटा वचन, असत्य भएको कुरा पर्दाफास गर्ने विषय हो। यहाँ भएका यी दुई साक्षी चाहिँ अतलकुण्डका पशु जस्ता झुटा गोठालाको बारेमा तिमीहरू दियाबलस हो, विनाशकर्ता हो भनेर यसरी गवाई दिँदै गरेकोले यी पशुहरूले यी दुई साक्षीलाई आत्मिक रूपमा मारेको घटना घट्छ। अब अतलकुण्डका पशु चाहिँ के हुन् त? सुरुमा अतलकुण्ड भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ। सुरुमा अतल भनेको पिँध अथवा अन्त्य नभएको भन्ने अर्थ हो। र यसरी पिँध अथवा अन्त्य नभएको कुण्डलाई अतल कुण्ड भनिँदैछ, अर्थात् पानी नअडिने कुण्ड। पानी परमेश्वरको वचन हो भने परमेश्वरको वचन नभएको त्यो खालको सङ्गठन अथवा नरक हो भन्न खोजिएको हो। त्यसो हुनाले शैतानको वासस्थान जो नरक समूहका झुटा गोठालाहरूलाई यहाँ पशु भनिएको हो। प्रकाश 9 को 2 मा पनि हेर्दै गर्दा त्यहाँ उल्लेख भएको छ नि, अतलकुण्डबाट यी दियाबलस प्रवेश गरेर काम गर्ने पशु जस्ता सलहहरू बाहिर निस्किआएर परमेश्वरका वासस्थानमा रहेका चुनिएका जनहरूलाई यातना दिने घटना घट्छ नि। त्यसैगरी हितोपदेश 30 को 2 देखि 3 मा पनि हेर्दै गर्दाखेरि भौतिक पशुको बारेमा नभएर परमेश्वर र परमेश्वरको वचन थाहा नभएका मानिसहरू चाहिँ पशु हुन् भनिएको छ। त्यसो हुनाले अतलकुण्डको पशु चाहिँ ती नरक जस्तो शैतानको वासस्थानका झुटा गोठालाहरूलाई जनाउँदै गरेको कुरा हो। यो बेला दुई साक्षीले गवाही सिद्ध्याउँछन् भनिएको छ। यसको अर्थ के हो? यी दुई साक्षीले आफूले बोल्नुपर्ने सबै कुरा बोलिसकेको कुरा हो।
तिमीहरू यो कारणले गर्दा दियाब्लो समूहका विनाशकर्ताहरू हो भन्ने कुरा बोलेको हो। यी पशुले दुई साक्षीलाई मारेको कुरा चाहिँ साक्षीको जिम्मेवारी चाहिँ गवाई दिनु हो र यी पशुले दुई साक्षीलाई गवाई दिन नसक्ने गरी तिनीहरूको जिम्मेवारी निष्क्रिय बनाउने कुरा चाहिँ पशुले साक्षीलाई मारेको कुरा हो। पशु चाहिँ संसारको पहुँच र तागत आफ्नो बनाएको छ। हजुर, यहाँ यी दुई साक्षीको लास रहने ठुलो सहर छ। यहाँ भौतिक लास हुन्थ्यो भने कहाँ हुनु पर्यो? चिहानभित्र छिरेको हुनु पर्यो नि। तर ठुलो सहरमा रहेको भनिएकोले यहाँ भएको लास पनि आत्मिक हो र यहाँ भएको ठुलो सहर पनि आत्मिक हो भन्ने कुरा बुझ्न सकिन्छ। र यसै गरी ठुलो सहर भन्ने कुरा चाहिँ परमेश्वरले कार्य गर्नुभएको वास्तवको पवित्र मण्डली हो। यिनीहरूको करिब 80वटा शाखा मण्डलीहरू थियो र अझ बढी त्यहाँ विनाशकर्ताहरू आएर सङ्गठन मिलाए थियो। उनीहरूले कति ठुलो भयो होला। त्यसो हुनाले ठुलो सहर भन्ने कुरा चाहिँ अन्य जाति बनेको बास्तियनको पवित्र मण्डलीलाई ठुलो सहर भनिएको हो। यहाँ यो बास्तियनको मण्डली छ। यहाँ को प्रवेश गर्यो? विनाशकर्ताहरू प्रवेश गर्यो र आफ्नो तागत त्यहाँ थप्यो। कति ठुलो भयो होला। अब यो लास भन्ने कुरा चाहिँ यी दुई साक्षीले गवाई दिन नसक्ने अवस्थालाई मृत्युमा परेको अथवा लास भएको भनिएको हो। अनि यसै गरी यो ठुलो सहरलाई आत्मिक रूपमा भन्नुपर्दा सदोम हो, मिस्र हो र प्रभु येशू क्रुसमा टाँगिनु भएको त्यो गलगथा जस्तो ठाउँ हो भनिएको छ। र होशे 12:10 गएर हेर्दै गर्दा परमेश्वरले दर्शनहरू धेरै देखाउनु भयो। वास्तविक थोक देखाउनु भएको कुरा त होइन र अगमवक्ताहरूको प्रयोग गरेर दृष्टान्तहरू बोल्नु भयो भन्नुभएको छ। सदोम भन्ने कुरा चाहिँ विनाशमा परेको ठाउँ हो। त्यो वासस्थानको भ्रष्टताको कारणले विनाशमा परेर सदोम जस्तै भएको कुरा हो। कतिसम्म भ्रष्ट भयो होला थाहा पाउन सकिन्छ नि। र मिस्र भनेको के हो त? मूसा र हारूनले चाहिँ परमेश्वरको कार्यलाई बाधा पुर्याउँदै गरेका फारो राजासँग झगडा गरेको ठाउँ जस्तै भन्न खोजेको। आजको दिन यी दुई साक्षीहरू चाहिँ त्यो दुष्ट व्यक्तिहरूको तागतसँग लडाईँ गर्दै गर्दा मरेको हो नि। र प्रभु येशू क्रुसमा टाँगिनु भएको गलगथा जस्तो ठाउँ भनिएको चाहिँ प्रभु येशू त पाप नभएको व्यक्ति हो। पाप नभएको व्यक्ति प्रभु येशूलाई मारेका बागी यरुशलेम अर्थात् यरुशलेम जस्तो ठाउँ भन्न खोजिएको हो। मत्ती 16:21 गएर हेर्ने हो भने म यरुशलेममा निस्कनु पर्छ र मृत्युमा पर्नुपर्छ अनि 3 दिनमा फेरि बौरी उठ्नेछु भन्नुभएको छ प्रभु येशूले। त्यसै गरी आजको दिनमा पनि यी साक्षीहरू मृत्युमा पर्छन् भन्ने कुरा हो। पहिलो आगमनको बेलामा शरीरमै मृत्युमा पर्नु भएको, तर दोस्रो आगमनको बेलामा यी दुई साक्षीहरू आत्मिक मृत्युमा परेको कुरा बुझ्न सकिन्छ। र यसै गरी मानिसहरू, कुलहरू, भाषाहरू र जातिहरू, यहाँका मानिसहरू चाहिँ यिनीहरूले यो लासहरूलाई हेर्नेछन् भनिएको छ। यी मानिसहरू चाहिँ को हुन् त? विनाशकर्ताको समूह बनेका वासस्थानका सन्तहरू र सामान्य अनुयायीहरू, यहाँ भनिएका मानिसहरू, कुलहरू, भाषाहरू र जातिहरू हुन् भनेर बुझ्न सकिन्छ। कारण किन? प्रकाश 13:7 गएर हेर्दै गर्दा यी पशुले मानिसहरू, कुलहरू, भाषाहरू र जातिहरूलाई शासन गरिरहेको छ भनिएको छ। दियाब्लस साथमा रहेको ती विनाशकर्ता समूहका मानिसहरू हुन्। त्यसै गरी प्रकाश 17:15 पनि त्यस्तै विषय हो। र 3.5 दिनसम्म हेर्ने भनिएको कुरा चाहिँ के कुरा? लासलाई हेर्ने कुरा। हेर्ने कुरा के हो त? अवलोकन गर्ने कुरा हो नि। र यो कुरा चाहिँ गवाही पनि अगमबानी पनि गर्न नदिएको कुरालाई गिल्ला गर्दै हेरेको विषय हो। कारण किन? यी दुई साक्षीले गवाही पनि दिन नसक्ने भए, अगमबानी पनि गर्न नसक्ने भए, अर्थात् यिनीहरूको जिम्मेवारी निष्क्रिय भएको हुनाले आत्मिक रूपमा यिनीहरू मरेको भनिएको हो। र त्यो अवस्थालाई 3.5 दिनसम्म अरू मानिसले हेरे भन्ने अर्थ हो। र अब वास्तविक थोक चाहिँ अगमबानी पुरा हुनभन्दा अगाडिसम्म त थाहा हुन्न, तर जब अगमबानी पुरा हुन्छ भने त्यो वास्तविक थोक पनि थाहा हुन्छ। र यो अवधिलाई वास्तविकता हेर्ने हो भने सन् 1981 जनवरी 30बाट फेब्रुअरी 2 सम्मको अवधि हो यो 3.5। कारण किन? जब पुरा हुन्छ भने त्यो बेला वास्तविक थोक र स्वरूप थाहा हुन्छ। र यसै गरी यी लासलाई चिहानमा गाड्न नदिएको भनिएको छ। सुरुमा चिहान भन्ने कुरा एकचोटि हेर्नुपर्छ। चिहान भन्ने कुरा चाहिँ विनाशकर्ताको सम्प्रदायलाई भनिएको हो। लुका 11:44 गएर हेर्दै गर्दा यहुदी धर्म
लाई प्रहार गरेर कब्जा गरेका शास्त्री फरिसीलाई प्रभु येशूले तिमीहरू चाहिँ समतल चिहान हौ भन्नुभएको छ। र यस्तै कुरा चाहिँ मत्ती 23:27 पनि तिमीहरू चुन पोतिएका चिहान हौ। हेर्नु त, समतल चिहान समतल भएको हुनाले त्यो बाटो हिँड्दै गर्दाखेरि चिहान भन्ने थाहा हुन्न। र त्यसै गरी टलक्कै टल्किने गरी सेतो चुन पोतिएको हुनाले त्यो चिहान हो भन्ने कुरा थाहै हुँदैन। र यसरी चिहान अर्थात् विनाशकर्ताको सम्प्रदायलाई बुझाउन खोजिएको हो। अब चिहानमा गाड्न नदिएको भन्ने कुरा चाहिँ यी दुई साक्षीलाई आफ्नो सम्प्रदायमा सदस्यता नदिएको भन्ने कुरा हो। कारण किन आफैलाई चाहिँ दियाब्लस विनाशकर्ता भनेर भनिरहेको छ भने कसले ती मानिसहरूलाई आफ्नो मण्डलीमा सदस्यता दिन्छ त? यी दुई साक्षीको मृत्युप्रति आनन्दित हुँदै रमाउँदै आपसमा उपहार आदान प्रदान गरे। यो कुराको अर्थ के हो त? यी दुई साक्षीले फैसलाको वचन रोकेकोले अब त्यो आवाज अब उपरान्त सुन्न परेन भनेर खुसी भएर कि मिठा मिठा कुरा आपसमा चाहिँ उपहार चाहिँ लेनदेन गरेको कुरा हो। र 11 देखि 14 पदका वचनहरू पढ्नेछौँ। प्रकाशको पुस्तक 11 अध्याय 11 देखि 14 पद। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए। अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट एउटा यस्तो आवाज सुने, यता माथि आऊ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। त्यही घडी ठुलो भूकम्प गयो र सहरको 10औं भाग ढल्यो र भूकम्पमा 7,000 मानिसहरू मारिए। अनि अरू बाँचेकाहरू डराएर स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बित्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। हजुर, यी मरेको 3.5 दिन बितेपछि फेरि जीवनको सास पाएर पुनरुत्थान भएका दुई साक्षीको कार्यको बारेमा लेखिएको छ। जीवनको सास पाएर खडा भएका दुई साक्षी भनिँदैछ। सुरुमा दुई साक्षीलाई खडा बनाउने जीवनको सास के हो त? सास भन्ने कुरा चाहिँ जीवित गराउने तागत। त्यसो हुनाले जीवित गराउने एक किसिमको तागतलाई जीवनको सास भनिँदैछ। बाइबलमा हेर्ने हो भने यी जीवनको सास चाहिँ परमेश्वरको वचन बाहेक अरू छैन। परमेश्वरको वचनमा भएको जीवनको सास चाहिँ ती मानिसहरूमा छिर्यो र तिनीहरू फेरि खडा भएर कार्य गरेको कुरालाई बताएको हो। उत्पत्ति 2:7 हेर्ने भने माटोबाट मानिस बनाएर जीवनको सास फुकिदिएपछि मानिस जीवित आत्मा प्राणी भयो भनेर लेखिएको छ नि। अनि यूहन्ना 1:4 गएर हेर्ने भने के भित्र जीवन छ? यी वचनभित्र जीवन छ भनेर यूहन्ना 1:4 पदमा लेखिएको छ नि। अनि यसै गरी यी दुई साक्षी चाहिँ बादलमाथि चढेर आकाशतिर उक्लिएको भन्ने कुरा के हो त? बादल भन्नाले आत्मालाई जनाउँछ। आत्मामा डोराइएको कुरा हो। र यो बेला यी दुई साक्षी चाहिँ यो पृथ्वीमा भएको स्वर्गीय वासस्थानतिर गएर फेरि तुरै फुक्न थाल्छन्। र त्यसो गरेको बेला अवलोकन गर्ने यी शत्रुहरू छक्क पर्छन्। हेर्ने शत्रुहरू को हुन्? शैतानका भिडहरू चाहिँ हेर्ने शत्रुहरू हुन्। किन? परमेश्वरलाई विरोध गर्ने मानिसहरू भएको हुनाले शत्रु हुन्। तर पनि यी दुई साक्षीहरू अब त आउँदैन होला भनेको फेरि पनि आए र यिनीहरूको हृदय के भयो? अत्यन्तै हलचल भयो। त्यसैले भूकम्पले नष्ट हुने ठुलो सहर भनिँदै गरेको हो। यी जमिन हलचल भयो भने अब भूकम्प देखा पर्दछ। त्यसै गरी मानिसको हृदय हलचल हुने कुरालाई यहाँ भूकम्प भनिएको हो। यो बेलाको ठुलो भूकम्प चाहिँ के हो त? हृदय भयानक गरी हलचल गर्ने आत्मिक भूकम्पलाई जनाएको हो। अनि ठुलो सहरको 10औं भाग ढल्यो भन्नुको अर्थ के हो? यी वासस्थान पवित्र मण्डलीको संगठनको 10 भागको 1 भाग नष्ट हुन अब सुरु गर्यो। तर वासस्थान त आखिर वासस्थान विनाशकर्ताको संगठनभित्र छिरेर सबै नष्ट हुन्छ। तर यहाँबाट अब नष्ट हुन सुरु गर्यो भन्ने कुरा हो। र मरेका मानिसहरू 7,000 भनिँदैछ। यसको कुरा चाहिँ सारा संसार भरका मण्डलीहरूमा देखा पर्ने घटना नभइकन विद्रोह गरेका 7 सुनका सामदान वासस्थानका सन्तहरूसँग सम्बन्धित कुरा हो। ठीक विपरीत परमेश्वरलाई महिमा चढाउने बाँकी व्यक्तिहरू छन्। यिनीहरू को हुन् त? यी दुई साक्षीबाट नापिएका अथवा गन्ती गरिएका मानिसहरू हुन्। पवित्र मन्दिरभन्दा बाहिरी आँगन पहिले नै कुल्चिमिल्ची गर्न छोडिएको छ।
तर यिनीहरू चाहिँ को हुन् त? दुई साक्षीबाट गन्ती गरिएका मानिसहरू हुन्। र अब 15 देखि 19 पदसम्म पढ्नेछौँ। प्रकाशको पुस्तक 11 अध्याय 15 देखि 19 पद। अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जे, संसारको राज्य हाम्रा प्रभुको र उहाँको ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुन्ने आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे, भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँछौँ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, किनभने तपाईले आफ्नो ठुलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जातिहरू क्रुद्ध भए र तपाईँको क्रोध प्रकट भयो। मरेकाहरूलाई इन्साफको समय आयो र तपाईँका दासहरू, अगमवक्ताहरू, सन्तहरू र तपाईँको नाउँको डर मान्ने ठुला सानालाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। स्वर्गमा परमेश्वरको मन्दिर खोलियो। उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। बिजुलीका चमक देखिए, आवाज र मेघ गर्जनहरू सुनिए, भूकम्प गएर ठुला ठुला असिना परे। हजुर, राम्रोसँग पढ्नुभयो। र यो मुख्य पदका विषय चाहिँ सातौं तुरही र परमेश्वरको राज्यको विषयमा छ। सातौं तुरही फुकेको बेला संसारको राज्य, परमेश्वरको राज्य बन्छ भनिएको छ। सातौं तुरही मुख्य पदमा सबैभन्दा महत्त्वपूर्ण विषय हो। कस्तो विषय हो त? परमेश्वरको विजय र परमेश्वरको उद्धार यो पृथ्वीमा स्थापित हुने विषय हो। गत समय प्रकाश 8 र 9 अध्यायमा सिके झैँ पहिलोबाट 6औं तुरहीमा चाहिँ कस्तो विषय छ त? परमेश्वरका चुनिएका जन विनाशमा पर्ने त्यो विषय थाहा दिने कुरा हो। तर यहाँ मुख्य पदमा भएको विषय चाहिँ सातौं तुरही भएको हुनाले परमेश्वरको रहस्य भनिएको हो। प्रकाश 10 को 7 मा हामीले सिकेका छैनौँ र सातौं स्वर्गदूतले तुरही फुकेको बेला परमेश्वरको रहस्य जो आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ पूरा हुनेछ, त्यो कुरा सम्झिनुहुन्छ? हजुर, त्यो विषय के थियो? यी संसारका राज्य परमेश्वरको राज्य बन्ने कुरा जो अचम्मित कार्य हो, रहस्य हो। हामी चाहिँ अहिलेसम्म परमेश्वरको राज्य भन्ने बित्तिकै मरेर पुग्ने त्यो राज्य भन्ने सम्झिन्छौँ। तर यहाँ सातौं स्वर्गदूतले तुरै फुकेको बेलामा मृत्युले राज्य गरेको यो संसार जीवनले शासन गर्नुहुने परमेश्वरको राज्य बन्दछ र यो बेलाबाट प्रभु येशूले फेरि आउनु भई सदा सर्वदा यो पृथ्वीमा राज्य गर्नुहुने कुरा हो। पुनरुत्थान र अनन्त जीवन यो पृथ्वीमा पूरा हुन्छ भन्ने कुरा 1 कोरिन्थी 15 को 51 देखि 54 पद त्यहाँ प्रतिज्ञाको विषय पनि छ। त्यो विषय के थियो त? यी शहीदहरू चाहिँ आत्मिक शरीरमा फेरि जीवित भएर पुनरुत्थान हुन्छन् अनि जीवित रहेका हामीहरूको पनि परिवर्तन हुन्छ। परिवर्तन भएर यसरी मृत्यु जीवनमा निलिने र अनन्त जीवनमा हामी प्रवेश गर्ने त्यो अचम्मको परमेश्वरको रहस्य हो। सारा संसारका प्रिय पास्टरजनहरू अनि थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू, म आफूलाई यो कुरा थाहा थिएन, मलाई थाहा नभएको कुरा हो भन्दैमा अनौठो ठान्ने कुरा होइन। परमेश्वरको रहस्य भएको हुनाले परमेश्वरलाई मात्रै थाहा भयो भने भइहाल्यो नि त। र त्यसो हुनाले हृदय खोलेर हामी सँगसँगै यी पुनरुत्थान र अनन्त जीवनमा प्रवेश गरौँ म कामना गर्दछु। हजुरहरू साँच्चीकै योचोटिको सेमिनारमा सही ठाउँमा आउनुभएको छ अनि यी सारा मानव जाति चाहिँ पुनरुत्थान र अनन्त जीवनमा पुग्ने हो भने सातौं तुरहीको आवाजलाई अनिवार्य पनि सुनेर साँचो परमेश्वर प्रभु येशू र पठाउनु भएको व्यक्तिलाई चिन्नु पर्दछ। हजुर, अनन्त जीवन प्राप्त गर्नु हो भने योहन्ना 17 को 3 मा चाहिँ साँचो परमेश्वर र उहाँले पठाउनु भएको व्यक्तिलाई चिन्नु पर्छ भनिएको छ। चिन्ने तरिका के हो त? मत्ती 11 को 27 पदमा पुत्र र पुत्रको इच्छा अनुसार प्रकाश प्राप्त गर्नेहरूले चिन्नेछन् भनिएको छ। पुरानो करारको प्रकाश अर्थात् परमेश्वरको रहस्य प्रभु येशूको माध्यमबाट मात्रै सुन्न पाइन्थ्यो र आज प्रभु येशूको प्रकाश योभन्दा अगाडिको विषयबाट पनि सिक्नु भए झैँ त्यो प्रकाश चाहिँ कहाँ यी नयाँको पेटभित्र छिरेको छ। प्रभु येशूले खोलिदिनु भएको हुनाले प्रभु येशूको प्रकाश हो। नयाँ करारको प्रकाश प्रभु येशूको प्रकाश चाहिँ नयाँको पेटमा प्रवेश गरेको हुनाले यी नयाँलाई भेटेर यी वचन सुनेपछि अनि साँचो परमेश्वर साँचो प्रभु येशू र उहाँले पठाउनु भएको प्रतिज्ञाको गोठलाई चिन्न सकिन्छ र अनन्त जीवन प्राप्त गर्न सकिने अचम्मितको यो आशिष
प्राप्त गर्न सकिन्छ त्यो हुनाले अनिवार्य सुन्न आवश्यक छ। अनि यी संसारको राज्य परमेश्वरको राज्य बन्ने बेला अरू कस्ता घटनाहरू घट्छन् त? यी अन्य जातिहरू क्रोधित हुन्छन् भनिएको छ। किन त्यसो होला? यी अन्य जातिहरू आफूले राज्य गरेको यो संसारको राज्यलाई परमेश्वरको राज्य बनेर आफूहरू चाहिँ फैसलामा पर्ने कारणले गर्दाखेरि यिनीहरू क्रोधित भएका हुन्। तर स्वर्ग पृथ्वी सबै थोक बनाउनु हुने सृष्टि गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ र परमेश्वरले खोजेर पुनर्स्थापित गर्नुहुन्छ भने के त्यो गल्ती हो र? पृथ्वीलाई नाश गर्नेहरूमाथि फैसला हुन्छ भनिएको छ, तिनीहरूको हुन् त। परमेश्वरको वासस्थानलाई निलेका विनाशकर्ताहरूमाथि फैसला गर्नुहुन्छ भन्ने विषय हो। यो विषय चाहिँ प्रकाश 16 अध्याय 17 अध्याय र 18 अध्यायका विषयहरू गवाई राम्रोसँग सुनेर बुझ्नुहोला। सातौं तुरही फुकेको बेला चाहिँ अन्य जाति यी विनाशकर्ताहरू चाहिँ रिसले चुरचुर हुँदै फैसलामा पर्छन्। ठिक विपरीत प्रभुको नामको डर मान्ने व्यक्तिहरूले भने इनाम प्राप्त गर्दछन्। कस्तो खालको इनाम हो त? प्रकाश 2-3 अध्यायमा यसै गरी लेखिएको जो 12 किसिमका आशिषहरू त्यो इनाम प्राप्त गर्ने हो। प्रकाश 19 अध्याय 20 अध्याय 21 अध्यायमा राम्रोसँग गवाही प्राप्त गर्नुहुनेछ। आत्मा शरीरको विवाह देखा पर्ने, त्यसै गरी पहिलो पुनरुत्थान पनि स्थापित हुने अनि परमेश्वर र आत्मिक स्वर्ग यो पृथ्वीमा ओर्ल्याउने विषय लेखिएको छ नि। हजुर, म एउटा प्रश्न हजुरहरूलाई गर्न चाहन्छु। प्रिय धार्मिक संसारका हाम्रा पास्टरजनहरू अनि थियोलोजी विद्यार्थीजनहरू अनि सन्त जनहरू, हजुरहरू सातौं तुरही फुकेको बेला रिसले चुरचुर हुनुहुन्छ कि प्रभुको नामको डर मानेर इनाम प्राप्त गर्न चाहनुहुन्छ? हजुर, सबैजना प्रभुको नामको डर मानेर इनाम प्राप्त गर्नुभएको होस् र विशेष गरी हाम्रा पास्टरजनहरू राम्रोसँग सिकेर सन्तजनहरूलाई राम्रोसँग सिकाएर सँगसँगै यो स्वर्ग र अनन्त जीवनको आशिषमा प्रवेश गरौँ, हृदयबाटै म यो कामना गर्दछु। पक्कै पनि त्यसो गर्नुहुन्छ नि? हजुर, प्रकाश 11 अध्यायको अन्तिम पद 19 पदमा हेर्नेछौँ। परमेश्वरको पवित्र मन्दिर उगारिएको र त्यहाँभित्र ठुलो असिना छ भनिएको छ। यहाँ परमेश्वरको नयाँ पवित्र मन्दिर उगारिएको भनेको के अर्थ हो त? यो कुरा चाहिँ परमेश्वरको नयाँ पवित्र मन्दिर अथवा मण्डली स्थापना भएको कुरा सारा संसारभर टाढा टाढासम्म फिँजिएको थाहा दिएको भन्ने कुरा हो। वास्तविकता एकचोटि हेरौँ। यो अगमबानी पुरा हुनभन्दा अगाडि वास्तविक थोक नभएको हुनाले गवाई दिन सकिँदैन थियो। तर जब परिपूर्ति हुँदा वास्तविक थोक वास्तविक स्वरूप प्रकट हुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। प्रभु येशूले यो हुन अघि नै मैले बताइदिएको छु, जब यो हुन आउँछ ती वास्तविक स्वरूपलाई हेरेर विश्वास गर भन्नुभएको थियो नि, होइन र? हो। र एकचोटि वास्तविकतालाई हामी बुझिहेरौँ। यो वास्तविकता चाहिँ सिन्छनजी येशूको मण्डली गवाईको मण्डपको पवित्र मन्दिर स्थापना भयो भन्ने कुरा हो। सिन्छनजी येशूको मण्डली अथवा धर्म भन्ने कुरा चाहिँ प्रकाश 21 अध्यायमा नयाँ आकाश नयाँ पृथ्वी सिन्छनजी भनिएको हो। त्यो कुरा चाहिँ प्रभु येशूले सिकाउनु भएको हुनाले त्यो येशूको धर्म अथवा मण्डली हो। र त्यसै गरी विद्रोह र विनाशको गवाई दिने भएको हुनाले गवाईको मण्डपको परमेश्वरको पवित्र मन्दिर अथवा मण्डली भनिएको हो। र यो कुरा सन् 1984 मार्च 14 तारिकका दिनबाट सुरु भएको हो। र यहाँ चित्रमा भनिए चाहिँ यी गवाईको मण्डपको पवित्र मण्डली चाहिँ सारा संसारभर थाहा दिइने कुरा हो। यो वर्ष सिन्छनजी पृथ्वीमा स्थापना भएको 38औं वर्ष हो। प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू, सन्तजनहरू, परमेश्वरले यतिको चाहनु भएको, प्रभु येशूले यतिसम्म चाहनु भएको सिन्छनजी येशूको मण्डली गवाईको मण्डपको पवित्र मन्दिर यो पृथ्वीमा स्थापना भएको यो खुसीको खबर पो सुसमाचार पो प्रचार गरिरहेको छ त। यो बेला हामीमा अत्यन्तै ठुलो आशा पलाउँछ नि भनेर। र परमेश्वरको पवित्र मन्दिर उगारिएको बेलामा त्यो भित्र ठुलो असिना देखा पर्दछ। र पवित्र मन्दिर उगारिएको हुनाले त्यो भित्र के छ भन्ने कुरा देखिन्छ। हेर्दै गर्दा त्यहाँ करारको सन्दुक छ, बिजुली देखा पर्छ, आवाज र मेघ गर्जन देखा पर्दछ र अन्तिममा ठुलो असिना पनि देखा पर्दछ। करारको सन्दुक चाहिँ करारको विषय समावेश भएको भाँडो हो, अर्थात् करारको वचन भएको कुरालाई करारको सन्दुकले जनाउँदैछ। र बिजुली भन्नाले चाहिँ यी आत्माहरूको छिटो छिटो कार्य गर्ने स्वरूपलाई जनाउँदैछ। आवाज र मेघ गर्जन भन्ने कुरा चाहिँ परमेश्वरको आवाज, परमेश्वरको गर्जनलाई जनाएको हो। यो कुरा चाहिँ परमेश्वरले शासन गर्नुहुने, अराई खटाई गर्नुहुने त्यो आवाजलाई बुझाउन खोजेको हो। अनि यी पवित्र मन्दिरभित्र अर्को कुरा के छ? ठुलो असिना छ भनिएको छ।
आजका दिन यी मानिसहरू यो ठुलो असिना चाहिँ न्युक्लियर बम हो, एटोमिक बम हो, यसरी सिकाउने मानिसहरू धेरै छन्। र यो कुरा साँच्चीकै न्युक्लियर बम एटोमिक बम हुन्थ्यो भने कहाँ हतियार भण्डार केन्द्रमा हुनुपर्ने, तर कहाँ परमेश्वरको पवित्र मन्दिरमा राखिएको देख्दा यो चाहिँ मानवीय आज्ञाबाट सिकाएको कुरा हो। वास्तविकता थाहा पाइ हेरौँ। र असिना चाहिँ के हो? पानी चिसो भएर असिना बन्ने हो। पानी चाहिँ परमेश्वरको वचन हो र यी क्रोधको वचन र त्यो क्रोधको वचन पाएको गोठालो चाहिँ ठुलो असिना बन्ने कुरा हो। त्यसैले क्रोधको वचन चाहिँ असिना हो र त्यो वचन पाएको गोठालो चाहिँ असिना हो, यो कुरा हो। र प्रकाश 11 अध्यायको निष्कर्ष हेर्नेछौँ। 2 साक्षी र 7औं तुरै, र शीर्षक पनि 2 साक्षी र 7औं तुरै नै छ। सुरुमा नै बताए चाहिँ यी 2 साक्षी, प्रभुका 2 साक्षीले गवाही सिद्ध्याउने दिन अतलकुण्डबाट निस्किएको पशुबाट मृत्युमा पर्छन् अनि 3.5 दिनपछि पुनरुत्थान हुन्छ र उनीहरूले फुक्ने कुरा चाहिँ 7औं तुरै हो। यो 7औं तुरैको आवाज चाहिँ प्रकाश 10को 7 मा भन्ने चाहिँ परमेश्वरको रहस्य थियो। परमेश्वरलाई मात्रै थाहा भएको रहस्य त्यो चाहिँ के रहेछ त? त्यो चाहिँ मृत्युले शासन गरिरहेको संसारको राज्य चाहिँ जीवनले शासन गर्ने परमेश्वरको राज्य बन्ने त्यो अचम्मित रहस्य रहेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रकाश 11 को 15 पदको विषय कहाँ? 11 अध्यायमा। अब परमेश्वरको राज्य बनेको कारणले गर्दा यी मरेकाहरू चाहिँ अविनाशी स्वरूपमा फेरि जीवित हुने र जीवित रहेका हामी चाहिँ परिवर्तन हुने र अनन्त जीवन पूरा हुने कुरा जो पहिलो कोरिन्थी 15 को 51 देखि 54 मा भनिए जस्तै अन्तिम तुरैको विषय त्यसैगरी पूरा भएर देखा पर्दछ। आजको दिन सारा मानव जाति चाहिँ 7औं तुरै हुनुभएको यी नयाँलाई भेटेर अनिवार्य पनि भेटेर प्रभु येशूको प्रकाश प्राप्त गरी साँचो परमेश्वर प्रभु येशू र साँचो गोठालोलाई चिनेर स्वर्ग र अनन्त जीवनमा प्रवेश गर्नको लागि म हृदयबाटै प्रभु येशूको नाममा कामना गर्दछु। बाइबलमा आधारित हुने हो भने योहन्ना 17 को 3 पद र मत्ती 11 को 27 पदमा आधारित हुने हो भने अनन्त जीवन चाहिँ साँचो परमेश्वर र उहाँले पठाउनु भएको व्यक्तिलाई चिन्नु हो। अब चिन्ने तरिका चाहिँ प्रभु येशूको प्रकाश प्राप्त गरेपछि अनि मात्रै चिन्न सकिन्छ भनिएको छ। प्रभु येशूको प्रकाश प्राप्त गरेको यी नयाँलाई अनिवार्य पनि चिनेर भेटेर वचन प्रकाश प्राप्त गरेर अनन्त जीवन र स्वर्गमा प्रवेश गरौँ, म यही कामना गर्दछु। परमेश्वरको यो नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही प्रकाशको पुस्तक 11 अध्यायका वचनहरू यहाँसम्म राख्दछु। हजुर, बाइबल पनि एउटा, परमेश्वर पनि एक, स्वर्ग पनि एक, हामी पनि एक हौँ। हामी सबैजना एकचोटि साउटिङ गरौँ, वी आर वन। हजुर, अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। हजुर, हामी हाम्रा पिता परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। सर्वोच्च धन्यवादी धन्यवादका योग्य स्वर्ग पृथ्वी सृष्टिकर्ता पिता परमेश्वर पिताले प्रभु येशूले यतिसम्म चाहनु भएको नयाँ करार प्रकाशको पुस्तकका अगमबानी वचन पूरा हुने यो समय पिताको प्रतिज्ञा अनुसारै सिन्चनजी चेयरम्यानको माध्यमबाट प्रकाशित वचन प्राप्त गर्नुभई सम्पूर्ण घटनाहरू देखेर अब यी 12 कुलपति खडा गर्नुभई सिकाइदिनु भयो अनि चेयरम्यान केन्द्रमा रहनु भएर कुलपतिहरू एकसाथ भई प्रकाशको पुस्तकका वचनहरू गवाई दिइरहेका छौँ। यी कुरा स्वर्गको आशिष हो, स्वर्गबाट आएको परमेश्वरको प्रेम हो, हामी विश्वास गर्छौँ। यी वचन सुन्नुहुने संसारभर हरेक राष्ट्रका पास्टरजनहरू अनि थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरू राम्रोसँग बुझेर महसुस गर्न सक्ने गरी हृदय खोलिदिनु भएको होस् र पवित्र आत्माको महसुस दिनुभएको होस्। अनि अरूभन्दा पनि पास्टरजनहरू वचनलाई राम्रोसँग बुझ्नु भई आफ्ना सन्तजनहरूलाई राम्रोसँग सिकाएर सँगसँगै स्वर्ग र अनन्त जीवनमा प्रवेश गर्न सक्ने गरी पिता परमेश्वर प्रार्थना गर्दछौँ। असीमित प्रेम र अनुग्रह यी वचन सुन्नुहुने हरेक जनालाई अनन्तसम्म दिइरहनु भएको होस्। प्रेमले भरिपूर्ण भएको प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँछौँ। आमेन।